नमस्कार। समाजका आवाज टेलिभिजन मार्फत यहाँहरू सम्पूर्णमा आज म यो नेपालको राजनैतिक, कूटनैतिक र सैनिक इतिहासमा एउटा महत्त्व राखेको अध्याय जसलाई हामी खम्पा काण्ड भन्छौँ, त्यसको विषयमा मैले जानेका कुरा यहाँहरूलाई म सेयर गर्नेछु र यसमा म पूर्ण छैन पक्का पनि, र थप कुराहरूको जानकारी सुझाव मलाई दिनुहोला मेरा कमी कमजोरीहरूमा। यो खम्पा काण्ड, खम्पा भनेको तिब्बतीयनहरूको सेना हो, सेनालाई खम्पा भनिन्थ्यो। त्यसपछि काण्ड भनेको अब यस एपिसोड कुनै यो घटना हो भन्दाखेरि यो 2031 साल श्रावण महिनाको 1 गतेबाट नेपाल सरकारले नेपाली सेनालाई पोखरा ब्यारेकबाट, त्यतिखेर 3 नम्बर बाहिनी थियो, पोखरा ब्यारेकबाट यो खम्पाहरूलाई निशस्त्रीकरण गर्ने, यो मार्ने होइन है, यसमा खम्पा डिसआर्मामेन्ट आर्मी मिसन हो। यो खम्पा निशस्त्रीकरण मिसन हो। यो यसलाई मार्ने भन्ने कहीँ पनि उल्लेख छैन। यो भन्दाखेरि पोखराबाट फौजले साइट निकालेर अगाडि बढ्छ 2031 साल श्रावण 1 गते, र त्यो दिनबाट यो सैनिक कारबाहीको गति अगाडि बढेर अब हिँड्दै जान्छन्, मुस्ताङ पुग्छन्। र अब यसलाई कसरी यसलाई सञ्चालन गरिएको थियो, यसको पृष्ठभूमि के थियो, यतापट्टि लाग्छु म। अब यो खासै यो नेपाली टाउको दुखाइको कारण चाहिँ नेपालबाट, हाम्रो भूमिबाट चीनको विरुद्ध कारबाही गरेर मात्रै हामी इन्भल्भ भएका हौँ। यसको सुरुवात चाहिँ वास्तवमा तिब्बत र चाइना बिचको द्वन्द्व हो यो। अब तिब्बतको हामीले कुरा गर्नु पर्दाखेरि तिब्बत परापूर्वकालदेखि हामीले पढेको इतिहास स्रोङछङ गम्पो र भ्रिकुटीको विवाह, यसबाट हामी अलि नजिकको इतिहास पढ्छौँ। अब हुन त अब कति हजार वर्ष पहिलादेखि भिक्षुहरूको आउने जाने कुराहरू, विद्वानहरूको आउने जाने कुराहरू, व्यापारीको आउने जाने कुराहरू छँदैछन्। यो चिजहरू र एकदम शक्तिशाली देश, इभेन त्यो उतिखेरको त्यो कूटनैतिक शक्ति सन्तुलनको लागि तिब्बतीयन राजा स्रोङछङ गम्पोलाई चीनका राजाले छोडिदिएको छ। त्यसै गरी नेपालको राजाले छोडिदिएको छ। त्यो छोडिदिएर एउटा शक्ति सम्पन्न, एउटा पावरफुल राजालाई एउटा सम्बन्ध जोडेर आफ्नो सोभरेन्टी एउटा जोगाउनुको पनि एउटा कारण थियो भन्दा उतिखेर अहिले वर्तमान चीनको धेरै भूभागहरू तिब्बतको थियो। नेपालको उत्तरतर्फका धेरै भूभागहरू, विशेष गरेर कर्णाली अञ्चल, हुम्ला साइड र यो मुस्ताङ साइडका भूभागहरू पनि उतैतिरका थिए। अब त्यतिखेर तिब्बतले बौद्ध धर्म मान्थ्यो। स्रोङछङ गम्पोको अगाडितिर एकदम लडाकु जाति तिब्बती भनेपछि संसारमा चाहिँ एउटा प्रख्याति, यो जसरी मङ्गोलियन आर्मीहरूको एउटा प्रख्याति थियो, त्यस्तै जाति यो खम्पाहरू। भयङ्कर बलियो, असाध्यै लडाकु, यिनीहरू मर्न मार्न नडराउने। भन्दाखेरि तिब्बत एउटा यो क्षेत्रको, दक्षिण एसियाली क्षेत्रको, चाइनापट्टिको एउटा शक्ति सम्पन्न देश थियो। जब यो स्रोङछङ गम्पोले नेपालबाट भ्रिकुटी विवाह गरेर लैसकेपछि त्यहाँ बुद्ध धर्मको प्रचार प्रसार हुन्छ। राजधर्म नै बुद्ध धर्म हुन्छ त्यहाँ। अब त्यहाँ पहिलाका बौद्ध धर्मलाई बिस्तारै विस्थापित हुँदै जान्छन्। त्यहाँ बौद्ध धर्म र बुद्ध धर्मको बिचमा मारामार हुन्छ। धेरै बुद्धिस्ट मर्छन् त्यहाँ, धेरै खम्पाहरू, के अरे बौद्ध धर्महरू मर्छन्। दुईटा बिचमा लडाइँ हुन्छ। त्यहाँ बिचमा फेरि बुद्ध धर्मको नाश हुन्छ, फेरि बुद्ध धर्म आउँछ। अब राजाले बुद्ध धर्म लिदिसकेपछि
अब यसको फैलावट बढ्दै जान्छ र बिस्तारै दिनहरूमा अब काटमार गर्ने, लडाइँ लड्ने यो चिजहरूमा यो घट्दै जान्छ। यो अपराध हो, यो गर्नुहुन्न भनेर जुन एउटा बुद्ध धर्मको सिद्धान्त अनुसार हुँदै जाँदा त्यहाँ सेनामा जागिर खाने मान्छेहरू हुँदैनन्, बन्दुकमा हान्ने मान्छेहरू कम हुँदै जाँदा अब त्यो देशै कमजोर हुन्छ। अब देशै कमजोर चाहिँ त्यहाँ एउटा फाइटिङ तपाईँको एउटा जुन एउटा स्पिरिट थियो, एउटा ब्रेभरी थियो त्यहाँको चाहिँ जनताको, त्यो मासिन्छ, नासिन्छ। अब बिस्तारै फेरि हाम्रो नेपालका राजाहरूले, विशेष गरेर मल्लहरू, यो खस मल्लहरूले पनि यो टिबेटका भूभागहरू जित्दै जान्छन्। चिनले जित्दै आउँछ, हुँदा फेरि टिबेट खुम्चिन्छ यो, र अब टिबेट वास्तवमा एकदमै कमजोर हुन्छ। र यही मौका उठाएर, फाइदा उठाएर हाम्रो नेपालमा बाट पनि प्रताप मल्ल राजाको पालामा, कान्तिपुरी मल्लको पालामा काजी भीम मल्ललाई पठाएर हामीले लासा र त्यहाँको व्यापार हामी कब्जा गर्छौँ। हो, त्योभन्दा अगाडि हामी व्यापार थियो, तर हामी औपचारिक बाटो, हामी त्यहाँ हाम्रा सेना सुरक्षासँग राखेर, हाम्रा पैसा चलाएर हामीले एउटा पकेटलाई हामीले कब्जा गर्छौँ, अर्को पकेटलाई चाइनाले कब्जा गर्छ भन्दा अब यसरी यो टिबेट एक किसिमले छेदविच्छेद भइसकेको हुन्छ यो। र त्यहाँ पछि गएर अब यो दलाई लामा भनेको इट्स अ अपोइन्टमेन्ट हो। यो लामा र दलाई दुइटै, लामा भनेको तपाईँको पढेर लेखेर जाने चाहिँ एउटा विद्वता हो यो। जसरी ब्राह्मणहरू पण्डित, अब पण्डित इज नट तपाईँको यो कास्ट होइन, पण्डित भनेको विद्वान भएर पाइने एउटा टाइटल हो यो। लामा विद्वान भएर पाइने टाइटल हो यो। वास्तवमा यो मङ्गोलियन राजा यो के खान, मैले भुलेँ, उनले दिएको टाइटल हो यो टिबेटियन, यो चाहिँ दलाई र लामा दुइटै दिएको त्यो मङ्गोलियन टाइटलबाट त्यसपछि दलाई लामा भन्ने सुरु हुन्छ। र पछि यही प्रक्रिया आउँदै जाँदाखेरि अब यो चाइनामा माओजेतुङले अब कम्युनिस्ट शासन लागू गरेका हुन्छन् र उनको सिद्धान्त अनुसार अब छिमेकी साना राज्यहरूमा उनले कब्जा गर्नुपर्ने, त्यसमा नेपाल पनि पर्छ, लद्दाख, 5 फिङ्गर छ। अब यसमा टिबेट, लद्दाख, सिक्किम, भुटान, नेपाल लगायतका देशहरूको उनले कुरा गरेका छन्। र त्यसमा सबैभन्दा पहिला चाइनिजहरूले तिब्बतलाई कब्जा गर्छ। अब एउटा सबैले बुझ्नुपर्ने कुरा के छ भन्दा तिब्बतमा केही भाग चाहिँ उतिखेरदेखि नै, माओजेतुङको हुनुभन्दा पहिलादेखि नै चाइनिज अम्बाहरूले राज्य गर्थे। केही भाग नेपालका चाहिँ वकिलहरूले राज्य गर्थे। यसरी चाहिँ उति पहिलादेखि नै थिए यो चिजहरू। हामीले पटक 3 पटक युद्ध लड्यौँ, त्यही जमिनको लागि, त्यही भूमिको लागि, त्यही पैसाको लागि, व्यापारको लागि भन्दा पछि गएर हामी कमजोर भयौँ। जब चाइनिजले आएर हामीमाथि हमला गरिसकेपछि हाम्रो चाइनामाथिको काजी भीम मल्लको पालादेखिको एउटा आधिपत्य हामी कमजोर हुन्छौँ र त्यसमा चाइना बढी हाबी हुन्छ। 90% चाइना हाबी हुन्छ। तिब्बतमाथि चाइनाको एउटा प्रभुत्व छँदै थियो। र पछि गएर यो माओसेतुङको पालामा आएर माओसेतुङले त्यसपछि यहाँ कब्जा गर्छन् र यो दलाई लामा, जुन अहिले दलाई लामा हुनुहुन्छ, आदरणीय गुरु, उहाँले अस्ति अब दलाई लामाले मैले आजको मितिबाट राजनीति छोडेँ भनेर घोषणा गर्नुहुन्छ भएको छ। भर्खरै कुरा आयो, 2 हप्ता नि भएको छैन। अब हि इज प्योरली चाहिँ एउटा रिलिजियस लिडर, त्यो भएको हुनाले एउटा आदर्श पुरुष भन्छु म अहिले उहाँलाई। र उहाँ बुद्ध धर्मको एउटा आइकन, टावरिङ फिगर हो। र यति हो कि दलाई लामा माथि विवाद भएको कारण चाहिँ उहाँले राजनीति गरेर हो। अब उहाँले गरेको राजनीति सही थियो थिएन यो संसारले बताउने कुरा हो, किनकि उहाँले पनि त आफ्नो राज्य गुमाउनु परेको छ तिब्बत। अब उतिखेरको धर्मगुरु नै त्यहाँ राजा हुन्थ्यो तिब्बतमा, धर्मगुरु नै चाहिँ अब राजनीति गर्नु पर्थ्यो भन्दा तिब्बतियन संस्कार कल्चर अनुसार उहाँले राजनीति गर्ने कुरामा मेरो विमति छैन यो हो। तर जब अब अहिलेको यो धर्मगुरुको परिभाषामा अहिले आएर धर्मगुरुले राजनीति गर्नु हुँदैन
भन्ने एउटा परिभाषा छ। तर अब हामीले इरानका कुरा हेर्ने हो भने, मुस्लिम कन्ट्रिजको कुरा हेर्ने हो भने अब यसमा आफ्नै डेफिनेसन हुन्छ। अब मेरो यसमा धेरै सहमति विमति केही पनि रहेन। र दलाई लामा 1839मा राजा हुन्छन् तिब्बतको, र 1849मा चाइनिज सेना आउँछ त्यहाँ, र उनलाई चाहिँ त्यहाँ पक्रन खोजिन्छ विभिन्न अब कारणहरू देखाएर। अब चाइनिजले एउटा सांस्कृतिक कार्यक्रममा यो 10 मार्च 1959मा बोलाइन्छ, एउटा चाइनिजहरूले सांस्कृतिक कार्यक्रम गर्छ। तपाईँ एक्लै आउनुहोस्, हतियार नलिकन आउनुहोस्, एडिसी नलिकन आउनुहोस् भनेर निम्ता आउँदाखेरि ओहो मलाई पक्रन लागेको हो कि भनी दलाई लामालाई शङ्का गर्छ। र उनको आर्मीहरू मैले भने तिब्बती भाषामा सेनालाई खम्पा भनिन्थ्यो र गैर सैनिक कर्मचारीलाई धोपा भनिन्थ्यो। धोपा र खम्पा भन्दा अब खम्पाहरूले त्यो सेनाका चिफहरू सेनाहरूले के त्यहाँ चाहिँ इन्टरप्रेसन गर्छन् भने राजा अब तपाईँलाई चाइनिजले पक्रिन सक्छ, तपाईँ यहाँबाट भाग्नु नै बेस्ट हुन्छ। किनभने त्यतिखेर चाइनिजहरू आइसकेका छ, एउटा चाहिँ ग्रुप आर्मी आइसकेका छ त भनेपछि अनि दलाई लामाले सही हो भनेर उनी चाहिँ त्यही यो 1959को मार्चको 17 तारिकमा उनी भारतको भूमि टेक्छन् र उनी भारत छिरिसक्छन्। र उनीले अब 1 वर्षपछि झन्डै 1 लाख 1.5 लाख जति टिबेटियनहरू भारत पुगिसकेका हुन्छन्। भारतले स्वीकार गर्छ उनलाई, दलाई लामालाई स्वीकार गर्छन्, उनको टिबेटियनले स्वीकार गर्छन्। उनीहरूको राज्यले निर्णय गरेर नेहरूले निर्णय गरेर उनीहरूलाई भारतको यो काङ्गडाको, हिमाचल प्रदेशको काङ्गडाभन्दा माथि छ यो धर्मशाला, जुन चाहिँ पहिला ब्रिटिसहरूको राज हुँदाखेरि त्यहाँ ब्रिटिसहरूको बङ्गलो रहेछ, हावा खाने घर। म पनि पुगेँ त्यहाँ, दलाई लामाको चाहिँ धर्मशालामा पुगेँ, बसेँ, पूजा हेरेँ, प्रसाद खाएँ, ब्युटिफुल प्लेस। म यो सैनिक इतिहासको सङ्कलनको सिलसिलामा काङ्गडा किल्लाभन्दा नजिक छ त्यो, त्यहाँबाट 30 मिनट ड्राइभमा पुगिन्छ भन्दाखेरि ब्युटिफुल प्लेस भन्दा त्यो क्षेत्रमा सबै यो टिबेटियन शरणार्थीहरू र दलाई लामाको अखडा त्यहाँ रह्यो। र अब त्यहाँबाट उनले अब यो सेना खडा गर्छन्। सेना खडा गर्ने उनले चाहिँ कल्पना गर्छन्। उनले 1960मा यो 4 रिभर्स एन्ड 6 माउन्टेन्स रेन्ज रिलिजन प्रोटेक्सन आर्मी भन्ने एउटा आर्मी खडा गर्छन् 1960मा। 4 रिभर्स एन्ड 6 माउन्टेन रेन्ज रिलिजन प्रोटेक्सन आर्मीको नाममा एउटा सेना खडा गर्छन्। र यो सेना खडा गर्ने कल्पना चाहिँ उनले आफ्नो भूभाग फिर्ताको लागि हो। र यसमा भारतको अहम भूमिका छ। त्योभन्दा ठुलो कुरो अमेरिकन भूमिका छ। त्यसपछि अमेरिकनले यो टिबेटियन खम्पाहरूलाई दलाई लामाको चाहिँ एउटा योजनाअनुसार अमेरिका लैजान्छ, केही भाग त्यहाँ लगेर अमेरिकाको कोलोराडो भन्ने राज्यमा जहाँ हिउँ पर्छ, जहाँ टिबेटियनहरूको हावापानी मिल्छ, त्यहाँ लगेर तालिम दिन्छ। यो विषयमा थुप्रै किताबहरू त्यतिखेरको त्यो सिआइएको तर्फबाट तालिम दिन गएका सिआइएका कमान्डरहरूले लेखेका किताबहरू बजारमा छ्यापछ्याप्ती आइसकेका छन्। नेपालीलाई भन्दा उनीहरूले धेरै लेखेका छन्, टिबेटियन भन्दा उनीहरूले धेरै लेखेका छन् यसबारेमा। भन्दा अमेरिकनले तालिम गर्यो एउटा लटलाई, अर्को लटलाई फेरि अब अलि पछि गएर जब यो 1962मा चीन र भारतको लडाइँ हुन्छ, जब भारतले हार्छ, हारिसकेपछि भारत अझै चाहिँ अब चाइनासँग चाहिँ आक्रोशित बन्छ। त्यसपछि उसले के गर्छ भन्दाखेरि अझ यो तिब्बतीन मुल्का तिब्बतबाट आएका यो लद्दाख सद्दाख साइडतिरकालाई धेरै तालिम दिन्छ, सैनिक तालिम दिन्छ। र विशेष गरेर यो अमेरिकन सहयोगमा यो भारतको देहरादुनमा एउटा चक्रता भन्ने ठाउँ छ, त्यसलाई अमेरिकाले त्यहाँनिर इस्टाब्लिसमेन्ट 22 भन्ने एउटा तालिम केन्द्र खडा गरिदिन्छ चक्रतामा।
त्यहाँ चाहिँ खम्पाहरूलाई अब त्यहाँ हजारौँ खम्पाहरूलाई तालिम दिन थालियो। त्यो तिब्बतसँग जोडिएका भारतीय भूमिका तिब्बतीयनमा थुप्रैलाई तालिम दिन थालियो। अब त्यहाँ चाहिँ अब फौज तयार भए। अब यसको साथै म यो इस्टाब्लिसमेन्ट 22 को बारेमा यहाँहरूलाई अलिकति जानकारी गराउँछु। मैले लेख पनि लेखेको छु। यो एउटा दक्षिण एसियाको दुःखको केन्द्र। इस्टाब्लिसमेन्ट 22 इज सरो अफ साउथ एसिया। किन भन्दा यहीँ तालिम दिलाएर त्यही तालिम दिएका फौज लडेर पूर्वी पाकिस्तान टुक्रियो, बङ्गलादेश जन्मियो। श्रीलङ्कामा तामिलहरूलाई यो तालिम पनि त्यहीँ दियो। त्यसपछि गएर नेपालको माओवादीहरूले युद्ध लड्ने बेलामा यही इस्टाब्लिस 22 मा लगेर हाम्रा नेपालीलाई त्यहाँ तालिम दिलाइयो। नेपालभित्र लडाइयो, थुप्रै नेपाली मारियो। हेर्नुहोस्, एउटा मित्र राष्ट्रको नाममा भारतले इस्टाब्लिसमेन्ट 22 मा चक्रतामा लगेर माओवादीलाई तालिम दिएर हतियार दिएर नेपालमा लड्न पठाएर यत्रो विध्वंस गर्यो। साउथ एसियाको धेरै देशलाई यहाँबाट उसले यस्तै काम गरेको छ। आम नेपाली तपाईहरू अब के भन्नुहुन्छ? के यही काम गर्दाखेरि पाकिस्तान भारतको दुश्मन बनिरहेछ? त्यही काम गर्दा हामी मित्र, त्यसमा पनि हाम्रो स्पेशल रिलेसन, बिग ब्रदर। यो त दृष्टान्त हो नि। भारतले 7 सालमा हतियार दिएर राणाको विरुद्ध हमला गर्न पठायो। 17-18 सालमा महेन्द्रलाई तपाईँको जनकपुरमा बम हान्न लगाइयो। अधिराज्यभरि चाहिँ यो हात हतियार दियो भारतले, क्रान्ति भयो भने मतलब यो नेपाली काङ्ग्रेसलाई दिएपछि राजा महेन्द्रको पालामा यो कोदारी काठमाडौँ बाटो खन्ने त्यो क्यान्सल गराउनलाई सशस्त्र क्रान्ति गरायो। यो त छ नि त दृष्टान्त। भन्दाखेरि हामी के भन्ने, के डेफिनेसन दिने यसलाई? अनि हाम्रो स्पेसल रिलेसन सायद यही होला। स्पेसल रिलेसनको अर्थ एउटा सत्य कुराहरू हामीले जनताको सामु ल्याउनुपर्छ चिजहरू भन्दा। अब यहाँनिर के हुन्छ भन्दाखेरि अमेरिकाले दलाई लामालाई वर्षको $17 लाख उसले बजेटै दिन्छ। सिधै उसको आर्मीलाई तलब दिन पर्यो, खर्च गर्न पर्यो। एउटा भारतमा रहेको तिब्बती सरकारको रूपमा उनीहरूले मान्यता दिएको छ। र यो पछि गएर यो 1972 मा प्रेसिडेन्ट रिचर्ड निक्सनको पालामा मात्रै यो बजेट क्यान्सल भएको छ। किन भन्दा पछि हेनरी किसिन्जरले यो मौजेदुङ र रिचर्ड निक्सनको बिचमा भेटघाट गराइदिन्छन्। यिनीहरूको यो सम्बन्ध सुधार हुन्छ। सुधार भइसकेपछि जब निक्सन गएर मौजेदुङलाई भेट्छन्, भेटिसकेपछिको दिनहरूमा, त्यो भेट्नुभन्दा अगाडि त्यो डिप्लोमेटिक एउटा रिलेसनलाई एउटा सजिलो बनाउनुको लागि यो औपचारिक बजेट बन्द गरेको घोषणा गरिन्छ र निक्सन त्यहाँ पुग्छन् हेनरी किसिन्जर मार्फत। र निक्सनले धेरै अफर गर्छन् चाइनालाई। चाइना र चाहिँ रसिया नमिलोस्, हुन त उतिखेर त्यति खास नमिलोस् भन्नको लागि। र इभेन चाहिँ त्यो अहिले मैले डकुमेन्टहरू पाएको छु, उतिखेर अहिले अमेरिकाका डोनाल्ड ट्रम्पले चाहिँ जसरी यो छुल्या लाउँछन्, निक्सनले त तपाईँले ताइवान लिइहाल्नुहोस् भनेको छ उसलाई, के अरे मौसेदुङलाई। मौसेदुङले के भनेको छ? अहिले म लिन्न ताइवान, यो अहिले म जमिन अतिक्रमण गर्नु छैन। म सबभन्दा पहिला हामीहरूको लक्ष्य भनेको हाम्रो छिमेकीसँगको सम्बन्धलाई सुमधुर बनाउने हो। अर्को 100 वर्षपछि ताइवानको विषयमा, चीनमा गाभ्ने विषयमा 100 वर्षपछि विचार हुनेछ। यो कुरो यो अन चाइना भन्ने किताब हेनरी किसिन्जरले लेखेको कुरा म यहाँहरूलाई बताउँदैछु भन्दा उतिखेरै पनि ताइवान लैजाऊ त भने रहेछ नि त। अब अहिले ताइवानको विषयमा लिएर अब अमेरिकाले के गर्छ के गर्छ यहाँलाई थाहा छ भन्दा मैले पृष्ठभूमि भने यो अमेरिकाको बजेटै दलाई लामालाई आउँथ्यो। वर्षको चाहिँ मैले भने $16 लाख आउँथ्यो, $17 लाख आउँथ्यो र पछि यो बन्द भयो भन्दा
अब यसरी यो पृष्ठभूमिमा तयार भइसकेपछि अब म नेपालको पक्षमा बोल्छु। अब यहाँ के भन्दा त्यतिखेरको दोस्रो विश्वयुद्धपछि यो शीत युद्ध थियो। एउटा खेमा यो रसियासँग, अर्को खेमा अमेरिकासँग। अब भारतमा रसिया खेमा थियो, यहाँ अमेरिकन खेमा थिएन, यता चाइना थियो, कम्युनिस्ट ल्याइरहेको थियो, कम्युनिजम आइरहेको थियो भन्दा एउटा नेपाल मात्रै यस्तो एउटा ठाउँ रहिदियो जहाँ चाहिँ बसेर अमेरिकाले चीनको कम्युनिजमलाई उसले कन्टेन गर्न पर्थ्यो। उसले भारतलाई चाहिँ यहाँबाट बसेर रसियाको प्रभुत्वलाई उसले कन्टेन मतलब रोकथाम गर्नु पर्थ्यो, चिया चर्चो गर्नु पर्थ्यो हो। अब त्यसपछि नेहरूसँग भारतले चीनसँग हारेको एउटा पीडालाई फाइदा उठायो अमेरिकाले। अब यहाँनिर स्वार्थ के मिल्थ्यो भन्दा अमेरिकाले चाइनालाई रोक्न चाहन्थ्यो, टिबेटबाट उतै फर्काउन चाहन्थ्यो चाइनिज कम्युनिजमलाई। यतातिर भारत चाहिँ युद्ध हारेको पीडा फेरि त्यो चाइनासँग प्रतिशोध लिन चाहन्थ्यो भन्दा यो यिनीहरूको सिद्धान्त नमिले पनि बाइहार्ट समर्थक त भारत रुसकै थियो। यद्यपि यो दुईटाको कुरा मिलिसकेपछि अब यो दुईटा संयुक्त मिल्छन्। त्यतिखेर नेपालमा नेपाली काङ्ग्रेसको गभर्मेन्ट छ, मातृका प्रसाद कोइरालाको गभर्मेन्ट छ। मातृका प्रसाद कोइरालाको गभर्मेन्ट र सूर्य प्रसाद उपाध्याय गृहमन्त्री हुन्छन्। यिनीहरूले यति बदमासी गरेका छन् नेपालको इतिहासमा, यति बदमासी। त्यो भारतीय सेना ल्याएर नेपाल हुल्ने काममा यति स्वार्थ छिरेको छ यिनीहरूले। राणाको चाहिँ सेना भनेर 42,000 सेनालाई 9,000मा झारेर ती दास भारतीय सेना लिएर आएर हामी माथि तालिम दिने भनेर लिएर आइएछ, जहाँ कि हामी एउटा प्रोफेसनल आर्मी थियौँ। टिबेट, चाइना, फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार, त्यो सिपाही त्यो चाहिँ हैदराबादको दङ्गामा चाहिँ 1948मा भारतलाई चाहिँ हामीले मद्दत दिएको सेना, सिपाही विद्रोह दबाएको सेनालाई हामी त्यस्तो प्रोफेसनल आर्मीलाई ती दलाली सेना लिएर आएर अब हामीलाई अब सैनिक सङ्गठन सुधार भनेर चाहिँ यहाँ ल्यायो यो सरकारले। अब यसरी बदमासी गर्यो। अब त्यति मात्रै होइन, अब नेहरूको योजनामा मातृका प्रसाद कोइराला र यो गृहमन्त्री सूर्य प्रसादले चाहिँ खम्पाहरूलाई, तिब्बतीहरूलाई हतियार सहित नेपाल छिराइएको छ, पटक पटक छिराइएको छ। नेपालको राजनीतिक दर्पण तेस्रो खण्डको 337 पानामा हेर्नु होला, मैले प्रमाण बोल्ने हो। एउटा टोली आइपुग्छ त्यहाँ, 200 जनाको टोली, यो रक्सोलमा यो के अरे गे राम्रा हो क्या अरे त्यतिखेरको कमान्डर, यो के अरे गे राम्रा भन्ने छ, नेपाल प्रदेशमा आइरहेको छ। उसले गे हिस्सी करेक्सन गे हिस्सी कमान्डर, सैनिक कमान्डर गे भनिन्छ। गे हिस्सीले 200 जना हतियार सहित आएको रक्सोलबाट आएको सेनालाई त्यहाँ नेपाल प्रहरी र बडा हाकिमले समाते। पूर्णसिंह खवास भनेको 7 सालका योद्धा, बर्मेली नेपाली हुन् क्या अरे यिनी, होइन भाग्सुको यो काङ्गडा साइडको नेपाली हुन् यिनी। यिनीहरूले 7 सालमा लडे राणा शासनको विरुद्धमा, पछि आइजिपी भए र पछि बडा हाकिम भएछन्। यिनले वीरगन्जमा रोके, यिनीहरूलाई निशस्त्रीकरण गर्न खोज्दा यहाँबाट सूर्य प्रसाद उपाध्यायको आदेशले ल छोड्नु, कसको आदेशले रोकिस् भनेर झन्डै चाहिँ उसलाई कारवाही गरिएको छ। यो चाहिँ यो पूर्णसिंह खवासलाई र उनीहरूलाई यसरी हतियार बोकाएर छिराउँदै यसरी छिराउँदै अब के भयो त, भारतीय सेना पनि यताबाट फर्मल्ली छिरेको छ। अब यो खम्पा सेना पनि छिराइएको छ। हेर्नु सिआइए र यो मिलेर हेर्नुहोस् है त, यहाँ र मिलेर यो देशलाई कसरी यो बर्बादी पारिँदैछ त्यतिखेर उत्तरतिर। अनि त्यसपछि यो चेकपोस्ट खडा गरेको कारण चाहिँ यो भारतीय सेनाले उत्तरतिर चेकपोस्ट खडाएको कारण चाहिँ सिआइएसँग मिलेर यो सिआइएले तालिम गरेको खम्पालाई चाहिँ खबर सङ्कलन गरेर उताको खबर दिने, त्यसपछि तपाईँको रासन व्यवस्थापनको उनीहरूले सहयोग गर्ने, यो एउटा चाहिँ मिलाइयो कोर्डिनेटेड तपाईँको डिप्लोइडमेन्ट थियो।
अमेरिका, भारत र दलाई लामा यिनीहरू मिलेर एउटा यो अमेरिकाले कोलोराडो र चाहिँ इस्टाब्लिसमेन्ट 22 चक्रतामा तालिम गरेका फौज र इन्डियन आर्मी यी फर्मल्ली आएका यी दुईटाको कोअर्डिनेसनमा त्यसै आएको छैन। यो तपाईँको 9 सालमा पछि आएर सेनाहरू यिनीहरू यो टिबेटमाथि तपाईँको नचाहिँ यो कारवाही गराउनुको लागि जोइन्ट छिरेका थिए कुरा। यो कुरामा कसैले पनि तपाईँ अध्ययन गरेका छैनन् यहाँ। त्यसपछि अब सबै इन्फर्मेसन जति नेपालमा नआउने त्यो मातृका र यो उनीहरूले लिएर आएको सेना इन्डियन आर्मीले सिधै उहाँ दिल्ली पठाउने, दिल्लीले अमेरिकालाई दिने, खम्पालाई दिने। अब यताबाट फेरि चाहिँ घुमेर त्यो खबर चाहिँ यहाँ मुस्ताङदेखि ओलाङचुङ गोलासम्म चाहिँ त्यो खबर चाहिँ वितरण हुने र यसरी भारतीय सेनाले पोल्टामा संरक्षण दिएर टिबेटी खम्पालाई छिराइयो नेपालमा। र जब राजा महेन्द्रले 17 सालमा शासन सत्ता लिएपछि मैले आदेश दिएको पाएँ, आइन्दादेखि टिबेटियन खम्पाहरूलाई नेपाल छिर्न नदिनु, हात हतियार लिएर आएमा तुरुन्त कारवाही गरेर पक्रेर बुझाउने भन्ने आदेश मैले पाएँ। अब त्योभन्दा अगाडि यहाँ खम्पाहरू छिरिसकेका रहेछन्, प्रशस्तै हजारौँ खम्पाहरू छिरिसकेका रहेछन्। अब त्यसपछि पनि यसको डेभलपमेन्ट अमेरिकाले राजा महेन्द्रको पालामा पनि विभिन्न चाहिँ प्याकेजहरू दिएर अलिकति आँखा चिम्लिने लागमा देख्छु। त्यतिखेर भारतको चाहिँ एउटा त बाघ पन्जामा नेपाल थियो 7 सालपछि। जसरी 12 बुधेपछि अहिले उसले एक बाघ पन्जामा राख्न खोजेको थियो। अब उतिखेर 7 साल त त्यो भारतले ल्याइदिएको क्रान्ति हो नि त। त्यो त 46 साल भारतले ल्याइदिएको हो नि त। भारतीय बोकेर आउँछ नेपाली काङ्ग्रेस, गणेश मान यो चाहिँ गिरिजा, अनि मैले ल्याइ मार भन्छ। कस्तो यो भने अनि देशमा किन यो व्यवस्था टिक्दैन भन्दा भारतको बुई चढेर आउँछन्। 7 सालमा भारतको बुई चढेर आयो, त्यो टिकेन। 46 सालमा भारतको बुई चढेर आए। अब चाहिँ के अरे सर्व मान्ने अरे के मान्ने अरे। अब इन्डियन बोकेर ल्याएको चन्द्रशेखर सर्वमा, अब यस्ता नेपालमा अब खम्बा बोकेर ल्याएको चाहिँ यही काङ्ग्रेसले हो। यो यहाँ हामीले चाहिँ बोल्न लाज मान्नु पर्दैन। यो अब यसरी चाहिँ अब यहाँ राजा महेन्द्रको पालामा भारतले फेरि खान लाए नेपाललाई चाहिँ अब कहीँ उम्किनै नदिने, संयुक्त राष्ट्रसङ्घ सदस्यता लिन भन्दाखेरि त्यतिखेर अमेरिकनले यहाँ आउन चाह्यो। उसले मलेरिया फालिदिने, विकास दिने, सेनालाई ट्रान्सपोर्टेसन, यो चाहिँ यो हतियार होइन है, यो गाडी साडी अलिक यो कारखानामा चाहिँ बन्दोबस्त दिन्छु भन्यो, कृषिमा मद्दत गरिदियो, ठुलो काम गरिदियो। त्यसपछि राजा महेन्द्रलाई संसारभरि घुम्ने प्रबन्ध उसले मिलाइदिएकै छ। नेपाल त्यो 2, 3, 4, 5 वर्षमा संसारभरि पुग्यो नेपाल। राजा महेन्द्र कहाँ पुगेनन्। अब यही पेरिफेरीमा राजा महेन्द्रले यहाँ रुसलाई पनि ल्याए, इन्डियालाई पनि ल्याए, चाइनालाई पनि ल्याए, अमेरिकनलाई ल्याए, नाटो ब्लक पनि नेपालमा विकासमा आए, वार्सा पनि आए, नन एलाइनमेन्टका ग्रुप पनि आए। देशको विकासमा पूर्व पश्चिम राजमार्ग बनाउने, यो गर्ने त्यो गर्ने। रुसमा चाहिँ पढ्न गएका छन् नेपालीहरू, कति गए। अब हेर्नुहोस् कसरी मिलाएर राखेको थियो भन्दा अलिकति अब यसमा अमेरिकनको पृष्ठभूमि मद्दत पक्कै थियो। र यो अवधिमा अब अमेरिकनले के बदमासी गरेछ भन्दाखेरि यो अहिलेको सशस्त्र प्रहरी बसेको हलचोकको पछाडि एउटा शिवचाटार जस्तो लाग्छ जसको नाम, त्यहाँ एउटा सानो प्लेन राख्ने एयरपोर्ट बनाएको छ। त्यहाँबाट उसले सानो प्लेन चाहिँ यो रसुवाको चाहिँ एउटा विकट ठाउँमा त्यहाँ पनि ओह्राल्ने अथवा चाहिँ त्यहाँबाट सामान खसाल्ने। अनि मुस्ताङको ट्याङ्गे भ्यू त्यहाँ पनि सामान खसाल्ने। र यसरी यो डिप्लोमेटिक पार्सलको रूपमा जुन कोलोराडोबाट थाइल्यान्ड आउने अमेरिकाको चाहिँ सैनिक क्याम्पमा, अनि चाहिँ यो ब्याङ्ककबाट थाइल्यान्डबाट नेपालमा आउने, नेपालको त्रिभुवन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा कूटनैतिक पार्सलको रूपमा हात हतियारहरू, खरखजानाहरू त्यहाँबाट यो शिवचाटारबाट चाहिँ अब मुस्ताङ मनाङ इलाकामा लगेर ड्रप गरिन्छ, खसालिन्छ। हेलिकप्टरहरू चाहिँ त लाइन गर्थे भन्दाखेरि सेना लगेर खसाल्ने यो चिज अति भइसक्यो रहेछ।
र त्यतिखेरको प्रशासन चल्न थाहा थिएन भन्ने कुरा छैन। मनाङ मुस्ताङमा त यहाँबाट जाने बडा हाकिम सिउरीहरूलाई त कान समातेर त्यतिखेरको खम्पा फौजले त दलाइ लामाको फोटै चाहिँ नेपालको प्रशासकहरूको टाउकोमाथि झुन्याएर राख्नुपर्ने बाध्यता रहेछ त। त्यतिखेर पनि नेपाली केटीहरूलाई तिनीहरूले रेप गर्ने, गाईको लर काटेर खाने, जबरजस्ती गर्ने, लुट्ने त उतिखेर नि भएको रहेछ नि त। हो, यो अवधिमा किन नेपाल सरकार चुप्लाएर बसेको थियो? यी चिजहरू खोजीको विषय छ यहाँनिर। यी प्रमाणका कुरा बोल्दैछु म। भनेपछि अब जब यो 2031 सालतिर जब राजा महेन्द्रको स्वर्गारोहण भइसकेपछिका दिनमा अति गर्न थाले तिनीहरूले। विशेष गरेर मुस्ताङको हाम्रो नेपाली भूमिमा ब्यारेक राख्ने। अब उनीहरूले पारजम्प गरेका छ। अमेरिकनको प्लेन पठाएर उताबाट चाहिँ उनीहरूले तिब्बतको भूभागमा गएर प्याराजम्प गरेर त्यहाँ रेड गरेर त्यहाँ चाहिँ मान्छे मारेर लुटेर दुनियाँ गरिरहेछ। त्यसपछि सीमावर्ती इलाकामा चाइनिज मार्ने, यो गर्ने त्यो गर्ने अति भइसकेपछि ताप्लेजुङदेखि भने मैले मुस्ताङसम्मको इलाकामा यस्तो कारबाहीहरू हुन थालेपछि अब चाइनिजले सहेर बस्ने कुरा आएन। अनि नआइसकेपछि राजा वीरेन्द्रलाई चीनबाट सोधिने भएको हुँदो रहेछ। अब हिज म्यास्ट्री यो बन्द गरिदिनु पर्यो, तपाईँहरूले सक्नुहुन्न भने हामी मद्दत गर्छौँ अथवा हामी आउँछौँ। यसको मतलब के भन्दा तपाईँले गरिदिनुहोस्, मद्दत चाहिन्छ, हामी के त्यो दिन्छौँ, तपाईँ सक्नुहुन्न भने हामी सेना पठाउँछौँ भनेको थियौँ। भनेपछि राजा वीरेन्द्रले त्यसपछि म गर्छु भनेर एस्युरेन्स दिएर उहाँको यो के अरे यो राज्याभिषेक हुनुभन्दा अगाडि यो काम सिद्धाउनु पर्छ भनेर अब नेपाल सरकारसँग मिटिङ बस्छ। सेनाका कमान्डरहरूसँगमा छलफल हुन्छ। प्रधान सेनापति महारथी सिंहबहादुर बस्नेत प्रधान सेनापति हुनुहुन्थ्यो त्यतिखेर नेपालको। अब भनिसकेपछि यो एउटा सजिलो वातावरण थिएन। हामीले दोस्रो विश्वयुद्ध गइसकेपछि त्यसपछि 1948 मा यो भारतमा हिन्दू र मुस्लिमको मारकाट हुँदा मान्छे मर्दाखेरि हामीले ठुलो 13-14 हजार फौज पठाएको थियौँ। त्यो अपरेसन पछि अब यो एकैचोटि आएर 2031 सालमा ठुलो फौज परिचालन गर्नु पर्यो। फौज हिँडेर हुँदैन, त्यसलाई चाहिने लत्ता कपडा, अब 81 मिलिमिटर, अब त्यो होला ऊ होला त्यो होला, बम बारुद सब खच्चड भरिया। अब यो चिजहरू त्यही पनि हाई अल्टिट्युड जाने कुराहरू छ। यो श्राद्ध गर्न भन्दा पनि सिधा पुर्याउन गाह्रो हुन्छ यस्तो अपरेसनमा भन्दा ठुलो उयो। मैले पढेको थिएँ यो जङ्गबहादुर राणाले तिब्बतसँगको अन्तिम लडाइँ सन् 1855 विक्रमसम्म 1911 सालमा त्यति ठुलो तयारी गरेका रहेछन्। त्यसपछिको ठुलो तयारी यो खम्पा निशस्त्रीकरण कारबाहीको लागि भयो। के छ, कति छ, कस्तो छ थाहा नै छैन। तर अब नेपाली सेना भन्दा 4 गुणा 5 गुणा शक्तिशाली उनीहरूसँग M16 हतियार त अमेरिकनले उतिखेर दिइरहेछ। तपाईँको चाहिँ यो 23 जुलाई 1974 मा गृहमन्त्री होमबहादुर श्रेष्ठले सदनलाई जानकारी गराउनु भएको छ कि उनीहरूसँग अत्याधुनिक रकेट लन्चर, मेसिन गनहरू, M16 राइफलहरू प्रशस्तै चाहिँ यो मुस्ताङ इलाकामा छन्। यो नेपाल सरकारले यो उनी गरेको छ, सदनलाई जानकारी गरेको छ यो चिजहरू। भनेपछि अब यसरी यो स्थितिमा उनीहरूलाई कम्ती आँट्न मिलेन। उनीहरू हाई अल्टिट्युड ट्रेनिङ गरेका छन् नि। हिउँमा मान्छेले लडाइँ लड्नै सक्दैन, हामी पहाडमा बस्नेहरूले। त्यो हतियारको गोली नै पड्कँदैन, त्यहाँ गोली नैले चाहिँ भन्ने ठाउँमा पुग्दैन थियो विभिन्न कारणले।
यो यस्तो बाध्यताले गर्दाखेरि माउन्टेन वारफेयर भन्ने यो हिमालमा लड्ने युद्धहरू पछि विकास भयो। त्यही अनुसारको राइफलको विकास भयो, त्यही अनुसारको गोलीको विकास भएपछि गएर मैले यहाँलाई के भन्दैछु भन्दा जसरी हामी पहाड र त सम्म इलाकामा युद्ध गर्छौँ त्यो युद्धकला त्यहाँ काम लाग्दैन, आइडेन्टिटी लाग्छ। त्यो बन्दुक त्यहाँ काम लाग्दैन, नलाग्न सक्छ। खाना काम लाग्दैन, त्यहाँ हावापानी काम लाग्दैन। लुगाले आफ्नो त्यो लाउने जाडोको लुगा नै त्यही भारी हुन्छ। यो आदि इत्यादिले गर्दाखेरि नेपाली सेनालाई सजिलो थिएन। र अब पोखरालाई मेन चाहिँ ट्याक्टिकल हेडक्वार्टर बनाइन्छ, 3 नम्बर बाहिनी। सिंहप्रताप शाह जो पछि प्रधान सेनापति भए, उहाँलाई चाहिँ यो अपरेसन बाहिनीपति बनाएर उहाँको नेतृत्वमा यो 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 सैनिक अपरेसन खम्पा डिसआर्मी मिसन सुरु हुन्छ। यो अगाडि बढ्छन् र अब यसमा के भयो त्योभन्दा अगाडि अब त्यो इलाकामा नेपाल सरकारले, नेपाली सेनाले यो त्यहाँको खबर चिया चर्चो बुझ्नको लागि एउटा टोली पठाएको थियो। त्यो यस प्रकारको थियो। त्यतिखेर नेपाली सेनाका लेफ्टिनेन्ट कर्नल सच्ची शमशेर राणा को कमान्डमा अरू 2 जना अफसरलाई त्यहाँ चाहिँ खबर बुझ्न पठाइन्छ र उनीहरू त्यहाँ लुकी छिपी त्यहाँको चाहिँ प्रशासकहरूसँग बुझेर उनीले प्रतिवेदन लिएर आउँछन्। त्यसमा चाहिँ त्यो प्रतिवेदनमा के भनिएको छ भन्दा खम्पाहरू हिमाल नागेर तिब्बतबाट आई विभिन्न स्थानमा 9,000 जति बसेका छन्, 9-10 हजार। उनीहरूसँग अमेरिकामा बनेको प्रशस्त हात हतियार गोलीगट्ठा र एक्सप्लोसिभहरू रहेको कुरा बताइएको थियो। उनीहरूको चाहिँ मेन हेडक्वार्टर, आर्मी हेडक्वार्टर चाहिँ नीलगिरी हिमालको फेदीमा कैसाङ भन्छौँ हामी, कैसाङ क्याम्पमा रहेको रहेछ। अनि गे वाङदी, गे भने मैले यो चाहिँ कमान्डर हो, वाङदी नाम गरेको व्यक्ति मुख्य कमान्डर। यो मान्छे त बेलायतमा पनि तालिम गरेको, इन्डियन अमेरिकन तालिम गरेको, अफसर तालिम गरेको मान्छे हो यो अफसर। र अरू खम्पाहरूको क्याम्प चाहिँ यो कागबेनी, थिनी, छुसाङ, समर, धिलिङ, धमी, सामदा, चराङ, ताङ्गेभ्यू, पाङ्गाच्या, त्यसपछि मनाङ, मुक्तिनाथ आदि स्थानमा रहेका छन्। र त्यहाँ बसेर उनीहरूले प्रशस्तै लुटपाट गर्ने, विशेष गरेर तिब्बतमा गएर चौडी मार्ने, तिब्बतियन सेना मार्ने, यो चिजहरू उनीहरूले प्रशस्तै गरेका छन्। र यो खबर चाहिँ आइसक्छ। अब पछि प्रधान सेनापति हुनु हो सच्ची शमशेर राणा, एउटा वास्तवमा सही एउटा सिपाही हुनुहुन्थ्यो। उहाँ टाराको यो ओभरअल कमान्डर, नेपालको छाताधारी फौजको पनि ओभरअल कमान्डर। अब एउटा दुःख गरेर नडराउने, एउटा राणाको छोरा भए पनि र बोल्न नडराउने, उहाँ चाहिँ राजासँग नै नडराउने मान्छे हुनुहुन्छ। वास्तवमा राजा वीरेन्द्रको पालामा उहाँले डरैसँग कुरा गर्नुभएको रहेछ, धेरै कुरामा। राजा ज्ञानेन्द्रको पालामा रिटायर्ड पनि धेरै डरो कुरा गर्नुभएको रहेछ र त्यस्ता डरो कुरा गर्ने सेनापतिहरूको नेपालमा खड्किरहेको छ। यो चाहिँ चिजहरू सत्य कुरा हो। यो चिजहरू र उनीहरूले किन गरे भन्ने कुराको पनि अब यहाँनिर चाहिँ उनीहरूले के छ भन्दाखेरि मुस्लिम जिल्ला कब्जा गरेर अब यो गुरिल्ला बेस क्याम्प बनाउने ठाउँमा र चीनलाई हमला गरेर हतोत्साहित बनाउने, उनीहरूमाथि कारबाही गर्ने। र अब यसमा अमेरिकन र चाहिँ भारतीय सहयोग रहेको पनि खुलेको छ। र अब त्यसपछि आएर यो रिपोर्ट आइसकेपछि अब नेपाल सरकारको, नेपालका राजाको, सबैको चाहिँ एउटा निर्णय र सेनाको एउटा निर्णय, मतलब एउटा उसमा योजना अनुसार अब यो खम्पा निशस्त्रीकरण अभियानमा बाहिनीपति मैले भने त्यतिखेरका सहायक रथी सिंहप्रताप शाहलाई बनाइन्छ पोखरामा। त्यसपछि यो खम्पा निशस्त्रीकरणको मेन कमान्डर, प्रमुख सेनानी सच्ची शमशेर राणालाई नै दिइन्छ। र उहाँले श्रीनाथ गणलाई चाहिँ
मुख्य अपरेसन गणको रूपमा लिनुहुन्छ सचिव शमशेर राणाले। त्यसमा अब अन्यहरूमा विभिन्न भैरवनाथ गण, गणेश दल गण, इन्द्रध्वज गुल्म, राजदल गण, कालीप्रसाद गण, फर्स्ट राइफल गण, अरिदमन गुल्म, चन्द्रनाथ गुल्म, यी विभिन्न अब यो युनिट सब युनिटहरूले को चाहिँ एउटा सामूहिक कोअर्डिनेसनबाट यो अपरेसन सञ्चालन गर्ने निर्णय भयो र 2031 साल असाढे गते पोखराबाट स्टार्ट पोइन्ट क्रस गरेर उनीहरू चाहिँ यो उत्तरी भेग यो नौडाँडा, हिले, घोडेपानी, शिखा, दाना, धासा, लेते, मार्फा हुँदै चाहिँ अब जोमसुम पुग्छ र यो यसमा अब थुप्रै अन्य अब अधिकृतहरूको त अब नाम लिएर अब साध्यै छैन, थुप्रैहरू थिए र यसरी यो 17,000 फिटको उचाइमा नेपाली सेनालाई कारबाही गर्नु पर्दाखेरि सजिलो थिएन, यो धेरै अप्ठ्यारो भएको थियो। तर यहाँनेरि चाहिँ मैले भन्न पर्ने कुराहरू के छ भन्दाखेरि अब विभिन्न कमान्डरहरूसँग भेटेँ मैले यो मुभ भइसकेपछि। अब यहाँनेरि के छ भन्दा सिंहप्रताप शाह बाहिनीपति, प्रमुख सेनानी सचिव शमशेर राणा अपरेसन गणपति, मुस्ताङका त्यतिखेरको प्रशासक शैलेन्द्र बहादुर महत जो कर्णेल नेपाली सेनाको खोले गाउँका, दोस्रो विश्वयुद्धमा सुब्दार थिए, उनी लड्दाखेरि मिलिट्री क्रस पाउँदा एमसी, एउटा बहादुर व्यक्ति। यहाँ देखाइएका सबै तस्बिरहरू उहाँकै एल्बमबाट, निजी एल्बमबाट मैले उहाँका छोरा दिनेश महतजी मार्फत लिएँ जमानामा। यी तस्बिरहरू धेरै किताबमा प्रसारण भइसकेका छन्, प्रकाशित भइसकेका छन्। र अब त्यहाँनिर के छ भन्दा मैले सिंहप्रताप शाह चिफ साहबलाई भेटेँ। उतिखेर भेट्दाखेरि अब सचिव शमशेर राणा र प्रशासक शैलेन्द्र बहादुर महतको एक किसिमको साँठगाँठ। सिंहप्रताप शाहलाई त्यति मद्दत नगरेको, सिंहप्रताप र फेरि प्रहरी टोली त्यहाँको इन्सपेक्टर डिएसपीहरू चाहिँ फेरि एकतिर मिल्दिने। अब त्यहाँ अपरेसन गर्दाखेरि फेरि नेपाल प्रहरीले पहिला नै खम्पाहरूलाई खबर दिने, खम्पा भागे भागे गर्ने, रेड हान्न गयो त्यो चाहिँ कडनायन सर्च गर्यो, भागे भागे गर्ने। अब त्यसले गर्दाखेरि हामीले चाहे जति सफलता पाउन सकेनौँ भनिरह्यो। अर्को कुरा यहाँनिर के छ भन्दा अब दलाई लामाका फौजहरू, दलाई लामाको टेप लिएर पठाइएको छ। अब कताबाट पुर्याएको छ टेप, दलाई लामाले के भनेका छन् भन्दाखेरि उनका गे वाङदीलाई तिमीहरूले नेपाली सेनालाई हतियार बुझाउनु, नलड्नु, फर्कनु, तिमीहरू आउनु, धर्मशाला आउनु भन्ने टेप पठाइएको छ। पहिला नेपालको चाहिँ नेपाल सरकारले जङ्गिया डाले तिनीहरूलाई सशक्त कारबाही गर्ने आदेश हुन्छ खम्पाहरूमाथि, फेरि बिचमा नगर्नु भन्ने आदेश हुन्छ। त्यसपछि गे वाङदीलाई चाहिँ हतियार बुझाउने एउटा समय सीमा निर्धारण गरिन्छ। गे वाङदीले हुन्छ भन्छन्, हतियार चाहिँ हामी यति दिन बुझाउँछु भन्छन्। अब त्यहाँनिरको तालमेल चाहिँ कस्तो छ भन्दा खबर चाहिँ हाम्रो को मार्फत चाहिँ खम्पाले पाउँथ्यो। अब त्यहाँ प्रहरीको तर्फबाट सेनालाई चाहिँ दोष लगाइएको छ। स्वर्गीय भएर गए हेमबहादुर सिंह पछि आइजिपी हुनुभयो। मैले हेमबहादुर सिंहलाई पनि भेटेँ मैले, उहाँले किनकि त्यो शैलेन्द्र बहादुर महतज्यूको चाहिँ एल्बममा हेमबहादुरजीलाई पनि देखेँ मैले मुस्ताङमा। उहाँ एसपी के हुनुहुँदो रहेछ, अब त्यहाँ किन जानुभयो मैले सोद्धाखेरि उहाँले फेरि चाहिँ के ब्लेम लाउनुभयो भन्दा यो सेनाई बिचको चाहिँ मनमुटावले यो उसले फाइदा उठायो, यो खम्पाहरूले फाइदा उठायो। अब सेनाको भनाइमा प्रहरीको कारणले उनीहरूले फाइदा उठायो। एनिवे यो मैले किन यहाँहरूलाई यो कुरा भन्दैछु भन्दा
भोलिको दिनहरूमा पनि हामीले माओवादीकोमै गऱ्यौँ। आन्तरिक युद्धमा दुईटा प्रहरी, सेना, त्यसपछि यो एनआइडी हामीले संयुक्त रूपमा हामीले गऱ्यौँ नि त। त्यसमा कति गाह्रो भयो। यो हाम्रो एउटा सुरक्षा एउटा मामिलामा हरेकचोटि हामीले गर्नुपर्छ भन्दा यदि यो प्रहरी, सेना र राष्ट्रिय अनुसन्धान विभागको बिचमा गोपनीयता, एउटा सहयोग र एउटा डाइहार्ड एउटा काम भएन भने धेरै सफल हुने कुराहरू पनि असफल हुन सक्छन्। अन्ततः राज्यलाई बेफाइदा हुन्छ। र माओवादीको युद्धमा म आफू पनि संलग्न भएको हुनाले मलाई धेरै कुराहरू थाहा छन्। यसमा धेरै कमी कमजोरीहरू थिए। यो चिजहरू शान्तिमा तालिम गराउनुपर्छ नेपाल सरकारले। यो नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभागलाई वर्षमा 3-4 तालिमहरू यो परिकल्पना गरेर हामीले एउटा तालिम केन्द्र खडा गराएर हामीले गर्नै पर्छ। यो चिजहरू जतिखेर पर्यो हाम्रो संस्कार मिल्दैन, संस्कृति मिल्दैन, तलब मिल्दैन, रासनको मिल्दैन, अनि पछि झ्याप्पको चाहिँ पर्दाखेरि अनि उसले गरेछ। यो यस्तो गल्ती छ। यो नेपाल सरकारले सशस्त्रले परे आफै कुकुरी कहाँ भाले हुने विभिन्न तालिम केन्द्र खोलेको छ। नेपाल आर्मीले आफै मात्रै, प्रहरीले आफै मात्रै। यो शान्ति सेनाको तालिम किन 10वटा खोल्ने? वाइ नट एउटा शान्ति केन्द्रीय तालिम केन्द्र किन नखोल्ने? अहिले विदेशमा गएर गर्ने सबै पुलिसिङ हो। यो किन नेपाल सरकारले यो गराउँदैन? कमसेकम त्यो तालिम केन्द्रमा 2टा प्रहरी र चाहिँ नेपाली सेनाको भेटघाट त हुन्थ्यो नि। एउटा तल्लो दर्जाको सिपाहीदेखि लिएर अफसरसम्म बिचको एउटा मित्रता हुन्थ्यो नि। त्यो मित्रताले चाहिँ शान्तिमा काम गर्थ्यो भने भोलि युद्ध पर्यो भने पनि कति धेरै काम गर्थ्यो। एउटा रामबहादुर, श्यामबहादुर, या हरिबहादुर भनेर एउटा चिनारी हुन्थ्यो। मैले भने आन्तरिक युद्धको लागि नेपाल सरकारले एउटा केन्द्रीय चाहिँ एउटा यो तालिम केन्द्र खडा गर्नुपर्छ। यो सिनियर अधिकृतको तालिम, मिड लेभलको अधिकृतको तालिम, अन्य दर्जाको तालिम, फेरि सबै मिलाएर तालिम यो हुनै पर्छ। यो चिजहरू र फाइनली फेरि मैले दोहोऱ्याएँ, यो भेटघाट गर्ने थलो एउटा के हुन सक्छ भन्दा शान्ति सेनाको तालिम केन्द्र। यो 3तिर चाहिँ 3टा खोलाएर यहाँ अहिले 3तिर खर्च गराइरहेको छौँ हामी। डुप्लिकेसन ट्रिप्लिकेसन भएको छ। अब यति भन्दाखेरि अब यहाँहरू रिसाउनु होला। अब यो जो अहिले गरिराख्नु भएको छ यसमा मैले केही पनि भन्न सक्दिनँ। भन्दाखेरि म यहाँ किन भन्दैछु भन्दा मैले यो त्यो अपरेसनमा पछि वाङ्दी भाग छन्। अलमोस्ट हामी फेल भइसकेका थियौँ। अब म पछि आउनेछु। त्यो वाङ्दी भाग्नेमा चाहिँ सेनाले पुलिसलाई दिने, पुलिसले सेनालाई दिने, अनि सेनाभित्रैको फेरि एउटा बाहिनीपतिको ग्रुप र अर्को गणपतिको ग्रुपको चाहिँ त्यहाँ ब्लेम गर्ने कुरा गरेर जुन त्यहाँ देखियो। मैले पर्सनल इन्टरभ्यू, त्यो मैले किताब लेखेँ। किताब पनि मैले रेकर्ड केही पाएको होइन। मैले त्यहाँ भाग लिने चाहिँ सम्पूर्ण चाहिँ त्यहाँ 8-10 जना अधिकृतहरूसँग मैले इन्टरभ्यू लिएरै मैले किताब तयार गरेका थिएँ। भन्दाखेरि यसरी अब त्यहाँ कारबाहीहरू भयो र अब यो कसरी कारबाही भयो भन्ने कुरामा अलिकति म यहाँहरूलाई बताउँछु। यो 31 साल साउन 5 गतेबाट उनीहरूले हतियार बुझाइसक्नुपर्ने त्यहाँ एउटा पत्र जान्छ। उनीहरूले चाहिँ हुन्छ भन्छन्। त्यसपछि उसले फेरि यो खम्पाको चाहिँ नाइके वाङदीले के भन्छ भने मलाई 5-6 दिनको अरू म्याद थपिदिनुहोस् भन्छ। 11 गते साउन 11 गते बुझ्नु हतियार भन्छ। त्यसपछि फेरि उसले समय माग्छ। 16 गतेको रातको 2 बजे हामी हतियार बुझाउँछौँ। त्यसपछि हामी जान्छौँ भन्छ खम्पाहरू। हेर्नुहोस् है यहाँनिर। अनि त्यसपछि बुझाउँदैन त उनीहरूले। अनि 31 साल श्रावणको 17 गते फेरि त्यो उनीहरूको कैसाङ क्याम्पमा खानतलासी गरिन्छ। अब खानतलासी गर्दाखेरि उनीहरूले हतियार बुझाउन आएको होइन। उनीहरू लुकाएको हतियारहरू नेपाली सेनाले खानतलासी गर्छ। त्यसपछि गेवाङदीलाई चाहिँ
त्यो घेरा हालेर समाउन खोजिन्छ त्यहाँ। ऊ त भागिसके आउँदो रहेछ। त्यसपछि अब फेरि त्योभन्दा अगाडि उसलाई समाएर चाहिँ थुन्न खोजेको छ। त्योभन्दा अगाडि बाहिनीपतिले बाहिनीपतिको आदेशले पहिला समाउने थुन्नेमा आदेश हुन्छ, फेरि छोडिदिनु भने आदेश आउँछ फेरि यो आर्मी हेडक्वार्टरबाट। फेरि बाहिनीपतिले भन्छन् नथुन्नु भनेर फेरि छोडिदिनु भन्ने हुन्छ। अब फेरि ऊ अब इन बिट्विन भागिसके आउँदो रहेछ। अनि त्यहाँबाट फेरि 17 गते बेलुका फेरि समाउने भन्ने आदेश आउँछ। हेर्नुहोस् है, यहाँनिर यो अब त्यसमा भाग लिने अधिकृतहरू हुनुहुन्छ। अहिले प्रशस्त हाम्रा पूर्व उपरथी राजेन्द्र थापाज्यूले पनि विभिन्न आर्टिकलहरू लेखिरहनु भएको छ यो विषयमा। अब रुकमाङ्गत कटवाल प्रधान सेनापतिज्यू उहाँहरू हुनुहुन्छ जिउँदै, बालन्द्र शर्माजीहरू हुनुहुन्छ, प्रकाश बहादुर बस्ने जरसाबहरू उहाँहरू त्यहाँ भाग लिएको मान्छे हुनुहुन्छ। उहाँहरूले सत्य कुरा बोलिदिनुपर्छ। त्यो दलाई लामाको भिडियो कसले लिएर आयो टेप इन बिट्विन? त्यो दलाई लामाको टेप सुनाएर उसलाई सरेन्डर गर्न भनिन्छ खम्पालाई। त्यसपछि हुन्छ भन्छन्, हतियार बुझाउने चाहिँ उनीहरूलाई चाहिँ अल्टिमेट दिन्छ। उसले बुझाउँछु भन्छ, समय थप्या छ बुझाउनु भन्छ। वाङदीलाई समाउन लाग्दाखेरि नसमा भन्छ, फेरि माथिबाट फेरि समा भन्छ। ऊ भागिसकेका हुन्छ, भागिसकेपछि फेरि समा भन्छ। यो चिजहरू किन भयो? यो चाहिँ म त भन्छु ग्रे एरिया भनौँ कि ब्ल्याक एरियाहरू हो यिनीहरू। यसरी सैनिक आदेश यस्तो मैले हुन्छ जस्तो मलाई लाग्दैन। सेना सधैँभरि ब्ल्याक एन्ड व्हाइटमा काम गर्छ कि गर कि नगर भन्दा। अब वाङदी भागिसकेको हुन्छ र खानतलासीबाट उनीहरूले बुझाएको हतियार भन्दा पनि यो खानतलासीबाट चाहिँ थुप्रै हतियारहरू मैले तपाईँहरूलाई अहिले यो पोस्टमा पनि देखाएको छु। यो राइफल 543 नाल, ब्रेन गन 75 नाल, स्टेन गन 35 नाल, पिस्तोल 16 नाल, 60 मिलिमिटर मोटर 8 नाल, 57 मिलिमिटर रकेट लन्चर 7 नाल, 60 मिलिमिटरको बम 385 गोटा, 55 मिलिमिटरको बम 320 गोटा, वायरलेस सेट 5 थान, अनि गोलीहरू यो 2 लाख 2.5 लाख जति फेला पर्छ। अब यत्रो हतियारहरू त उनीहरूले नबुझाएर हामीले खन्तलासी गर्दाखेरि कडा एन्ड सर्चबाट खन्तलासी पाएका छन्। र यतिखेर अब त्यहाँ खम्पाहरू त छन्, तर कमान्डर गे वाङदी र उसका सहयोगी ट्रुप भागिसकेका हुन्छन्। र अब पछि थाहा हुन्छ भाग्यो भनेर। अब किन भाग्न दियो? मैले माथि भनिसकेँ, भाग्न दियो अथवा भाग्यो। अब पुलिस हेमबहादुर सिंह आइजिपी साहबको भनाइअनुसार भाग्न दियो भन्नुभयो उहाँले मलाई। अब मैले यहाँ सुनेको कुरा, उहाँले भनेको कुरा बताउँदैछु भन्दाखेरि अब यिनी चाहिँ यो 50-60 जनाको चाहिँ मान्छे लिएर गेवाङदी चाहिँ पश्चिम तर्फबाट यो छार्का बोट, फिन्डु पास, सेफोक्सुन्डो, निशान, मुगु, अनि नाम्चा पास, सेमीकोट, यारी, टिङ्कर लिपुको बाटो हुँदै अहिलेको हाम्रो यो टिङ्कर, यो जुन यो अहिले कालापानीको कुरा भइरहेछ, यो बाटोबाट हो नि त, छोटो बाटो। अहिले भारतसँग विवाद भएको जमिन, त्यहाँबाट भारत पस्न लाग्दाखेरि यिनलाई यो दार्चुलाको बाट यो टिङ्करमा जाँदैछन् भन्ने कुरा त्यहाँ पत्ता लागिसकेपछि अब यो मुस्ताङको फौजले होइन, सेनाले होइन, नेपालगञ्जमा रहेका 4 नम्बर बाहिनीलाई आदेश हुन्छ। त्यहाँका बाहिनीपति सायगथी पछि मेजर जनरल भए आदित्य शमशेर राणालाई आदेश जान्छ र त्यहाँबाट हेलिकप्टरमा एउटा एम्बुस टोली खटाइन्छ टिङ्करमा र त्यहाँ चाहिँ एम्बुस थापेर बसिन्छ र उताबाट चाहिँ यो वाङदी भाग्दै आएको हुन्छन् र यो एम्बुसमा चाहिँ यो 31 साल भदौ 19 गतिको कुरा है। यो यतापट्टि यो टिङ्कर साइडको चाहिँ अपरेसनको कुरा गर्दै 19 गते फर्स्ट राइफल गन, हरिदमन गुल्म, चन्द्रनाथ गुल्म, ज्वालादल गुल्मबाट फौजहरू परिचालित गरिन्छ। अनि त्यसपछि यो 31 साल भदौ 21 गते त्यो ठाउँमा लगेर 4-5 वटा ठाउँमा चाहिँ
एम्बुस थापिन्छ। पहिलो एम्बुस थियो कावा माला भन्ने ठाउँमा 30 जनाको एम्बुस टोली, टिङ्करमा 10 जनाको एम्बुस टोली, त्यहाँ सेना प्रहरी पनि राखिएको छ। लिपुमा 20 जनाको टोली र रोल्पामा 12 जना प्रहरी जवान राखेका थिए। र अब यो भदौ 22 गते अब त्यसपछि के खबर आउँछ भन्दाखेरि आर्मी हेडक्वार्टरबाट लोकल कमान्डरलाई राति 11:30 बजीतिर खम्पाहरूले यो मुन्चु भन्ने ठाउँको चाहिँ प्रहरी चेक पोइन्ट लुटे, हात्ती हतियार लगे र यो चाहिँ यो पक्का पनि यो वाङदीको ग्रुप हुन्छ। अब यिनीहरूलाई चाहिँ यो अब एम्बुस थापेर मार्ने भन्ने कुरा माथिबाट आइसकेपछि मात्रै अब त्यसपछि गएर यो हाम्रो चाहिँ योभन्दा अगाडि गरेको फौज चाहिँ पहिला यो भाक्सन भएर हामीले डिप्लोय गरेका हुन्। मैले भने यो कावामाला, टिङ्कर गाउँ, लिपु, रोल्पामा चाहिँ ठाउँ ठाउँमा राखेका थिए। हामीले यो मुस्ताङमा गर्दाखेरिको कारबाहीमा त्यहाँबाट भाक्सन गरेर राखेका थिए। अब पछि चाहिँ यो वाङदीलाई मार्नको लागि चाहिँ लिपुमै एउटा अब एम्बुस पोजिसन, जसलाई ब्लकेड पोजिसन एम्बुस पोजिसन राखिन्छ, त्यहाँ चाहिँ 27 जनाको थियो। यो जमदार दानबहादुर चन्द पछि कर्नेल हुनुभयो। टिङ्कर गाउँमा 33 जना थियो, त्यहाँ चाहिँ सेकेन्ड लेफ्टेनेन्ट चाहिँ यो भक्तबहादुर राउतको कमान्डमा राखेको थियो। त्यसै गरेर यो छङ्गुमा 28 जनाको यो अर्को चाहिँ एम्बुस टोली राखेको थियो। भन्दाखेरि यसरी 3 ठाउँमा राखेको एम्बुसमा चाहिँ पछि गएर यो दानबहादुर चन्दको चाहिँ टोलीले यो लिपु लेककोमा यो हरिदमन गुल्मको फौजले यो वाङदी कमान्डर वाङदी सहितका टोलीलाई त्यहाँ चाहिँ एम्बुसमा पारेर मार्छन्। त्यहाँ अब वाङदी मरेको र नमरेको कुरा अब त्यहाँ वाङदीलाई देखेका थिएन मान्छेहरूले। अब हो कि होइन भनिसकेपछि अब त्यही खम्पाका अरू चाहिँ कमान्डरहरू मुस्ताङबाट लगेर काठमाडौँबाट लगेर चिनाइन्छ, हो भन्छन् उनीहरूले। अब त्यहाँ पनि चाहिँ खम्पाभित्र पनि यो आर्थिक अपचलनले यो खम्पाले अमेरिकाबाट आउने पैसा, दलालामाको पैसा यी चाहिँ भ्रष्टाचारमा लिप्त हुन्छन्। त्यहाँका कमान्डर एकअर्काको बिचमा फुटिसकेका हुन्छन्। उसले नेपाली सेनालाई कुरा लाउँछ, उसले उसलाई कुरा लाउँछ भन्दाखेरि यसरी चाहिँ खम्पाले नै हामीलाई चाहिँ खबर पनि दिए। त्यतिखेर त्यो सहिलो पनि भएको थियो भन्दा अब त्यसपछि अब यो टिङ्करमा थुप्रै हात हतियारहरू हामीले फेला पारेका छौँ। त्यहाँ पनि त्यहाँ अटोमेटिक राइफल, टेलिस्कोप जडित राइफल 6वटा, त्यसको राइफलहरू झन्डै त्यसका गोलीहरू 5000 राउन्ड जति, ब्रेन गन 4वटा, म्यागजिनहरू अनि 57 मिलिमिटरको आरसिएल भनेको रकेट लन्चर गनहरू एउटा, हार्ड पावर पिस्तोल 3वटा, ग्रेनेड 6वटा, 9 मिलिमिटरको राउन्ड 500 जति त्यहाँ पनि उपलब्धि हुन्छ। र यसरी यो खम्पाको अपरेसन, खम्पा निशस्त्रीकरणको अपरेसन नमार्ने भन्दै पनि मुस्ताङबाट भागेर मैले यहाँहरूलाई अब फेरि पनि मैले अलिकति कुरा के दोहोऱ्याएँ यहाँ भन्दाखेरि नेपाल सरकारले आइ लाग्ने खम्पा बाहेक, आफ्नो ज्यानलाई क्षति पुर्याउन आउने खम्पा बाहेक अरूलाई नमार्ने 20 आर्मी मात्रै गर्ने भनेर पठाइएको छ है। यसमा प्रष्ट हुनुपर्छ यो सैनिक कारबाहीमा भन्दाखेरि खम्पा डिसआर्मिङ मिसनमा अब यो खम्पाहरूको एउटा जालेमाले कामले उसले हतियार बुझाउँदैन र भागेर गइसकेको स्थितिमा, उसले बिचबिचमा रहेका हाम्रा प्रहरी चौकी हतियार लुटेको स्थितिमा हामी बाध्य भएर नेपाल सरकारले हामीले यो टिङ्कर साइडमा हामीले एम्बुस थापेर त्यतिखेर यो वाङदीलाई मार्न परेको हो। र अब यो खम्पा डिसआर्मी मिसन सकिन्छ
र त्यो हतियारहरू सबै काठमाडौँ ल्याइन्छ। खम्पाहरूलाई उनीहरूलाई पोखरादेखि अब नेपाल सरकारको निर्णयअनुसार पोखरा, यो जाउला खेल, त्यसपछि यो बौद्ध, कता कता यो थुप्रै ठाउँमा चाहिँ यिनीहरूलाई बसोबास गर्न दिएको छ। र जुन ठाउँमा खम्पाहरूको हेडक्वार्टर थियो, आर्मी हेडक्वार्टर केसाङमा, अनि त्यो ठाउँमा यो राजा वीरेन्द्रकै सपना अनुसार, इच्छा अनुसार अब नेपालमा पनि हामीले माउन्टेन वारफेयर तालिम चाहिँदो रहेछ सेनालाई, हाई अल्टिच्युड तालिम चाहिँदो रहेछ सेनालाई। त्यो भएको हुनाले अब यो ठाउँमा नेपाली सेनाको तालिम केन्द्र खोल्ने, स्कुल खोल्ने भनेपछि त्यसपछिको दिनहरूमा यो उच्च के भन्छ, यो अङ्ग्रेजीमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टर चाहिँ नेपाली सेनाको त्यो दिनदेखि अहिलेसम्म चलिरहेको छ। र यो खम्पाको एपिसोड, खम्पा काण्ड भन्छ हाम्रो इतिहासमा, यो समाप्त भयो। र यो दिनपछिका दिनमा चीनले नेपाललाई एउटा असल मित्र, भर पर्न सकिने मित्रको रूपमा उसले मान्यो। किन भन्दाखेरि यो त अमेरिका जस्तो शक्तिशाली देश, भारत जस्तो एउटा शक्तिशाली देश, यो दुईटाको जोइन्ट मिसनमा गराइएको एउटा चाहिँ सैनिक कारवाही थियो तिब्बतमा रहेका चीनका सैनिक विरुद्ध, त्यहाँको जनताको विरुद्ध। तर यसलाई नेपाली सेना र हाम्रो एउटा कूटनीति पनि भन्छु मैले। अब त्यो दलाई लामाको टेप बज्ने कुराहरू र बिचबिचमा वाङदीलाई समाउनु, समाउने कुराहरूमा डेफिनेटली यहाँनेरि केही कुटनीतिक त्यहाँ चाहिँ आदान प्रदान, स्वार्थहरू लुकेको हुनुपर्छ मेरो हिसाबमा। एनीवे यो एउटा नेपाली सेनाले सफल अपरेसन गरेको, एउटा देशको नाक ठाडो पारेको र एउटा सैनिक कारवाही थियो। यसलाई भारतले राम्रैसँग बुझेको छ, अमेरिकाले राम्रैसँग बुझेको छ, चीनले त सबभन्दा राम्रोसँग बुझेको छ। नेपाली सेना हामी गर्न सक्छौँ, तर यसको लागि एउटा बोल्ड अभिभावक चाहिन्छ। जहिले पनि सेनाको अभिभावक भनेको प्रधान सेनापति होइन, भन्दाखेरि यो लजिस्टिक सपोर्ट र एउटा अभिभावकको कारणले जुन एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाइएको, अहिले थुप्रै किताब लेखिएको छ यो विषयमा अमेरिकन लेखकहरूले। यो सबै कहानीहरू, यसमा नेपाली सेनाको एउटा बहादुरीता पनि जोडिएको छ। र जम्मा 2 जना मान्छे नेपाली सेनाबाट क्षति भएको छ, एउटा लडेर मरेको, अर्को हाई अल्टिच्युड आएर मरेको। नत्र भने यो जिरो चाहिँ टलरेन्स, उसमा चाहिँ यो एकजना पनि त्यस्तो कन्फ्रन्टेसनमा कसैको जान जानु परेन। यो प्रशंसनीय एउटा सैनिक कारवाही थियो। यसलाई नेपालको सैनिक इतिहासमा, नेपालको राजनीतिक इतिहासमा, नेपालको कूटनीतिक इतिहासमा खम्पा काण्ड भनिन्छ। अन्तमा फेरि पनि सबैलाई मेरो नमस्कार छ। समाजको आवाज.com